मेरो भागमा परेको सम्पत्ति त लिएरै छोड्छु दिएन भने नि त्यो बाख्री बुढीलाई मैले जानेछु मेरो बाबु कहाँ जानु लाग्यो भन्दै तिमीलाई छुट्टी बाबु मेरो बिहा लगाइदिन्थ्यो ल होइन यो घर केटी बिना बाँच्न नसक्ने मात्र बस्दो रहेछन् कि क्या हो यो त्यस्तै मेरो ससुरा त्यस्तै मेरो आफ्नै पोइजन त्यस्तै बोका होइन के त्यो रेस्लिङको बुकुटी हो कि सुकुटी छ नि याद आयो हो त्यही भनेको के आज त झन् तिमीलाई त डिटु त्यस्तै देखेछ ए मलाई बुकुटी जस्तो देखेछ सेम अनि बाबु फुपू है नि फुपू त तल माइत जानुभयो त्यहाँ तल गएर बाहिरले बच्चा पाएर त्यही हेर्नु जानुभयो नाम पनि त्यस्तै काम पनि त्यस्तै ल ल बाबु म अहिले जान्छु है केटी है केटी के भयो अबे त कहाँबाट आइसा हाम्रो घर किन तेरो घर आउँदाखेरि तँलाई मैले फोन गरेर पर्मिसन लिएर आउनु पर्यो अनि के भयो तँलाई धिसै जङ्गिँदो बोल्यो अस्ति घरि बेला सबै कुरा गरिसकिस् अब लुकाएर के काम होइन मैले तँलाई के कुरा लुकाएँ त त साथीको नाममा गद्दार रहेछस् गद्दार पार्टनरसिपमा काम गरेर एक्लैले पैसा खाने बाटो गरिस् होइन तैँले अरू जेसुकै भन् तर गद्दार चाहिँ नभन् बुझिस् गद्दारलाई गद्दार नभने के भन्ने त अस्ति दलाली गरेर बेचेको 10 लाख रुपियाँ खै निकाल मैले खोजेको कस्टमरलाई तैँले जग्गा बेचिस् पछि चाहिँ मलाई नै बेचेन भनिस् खै त 10 लाख ए सबै कुरा थाहा पाइस् त्यसमा अब आफ्नो घरतिर लाग यो पैसाको त तैँले 1 रुपियाँ पनि पाउँदैनस् बुझिस् यो पैसाको त म ठुलो बिहे गर्ने हो बरु बिहेमा आइज मासु भात खान पाउँछस् खाना पऱ्यो होइन कसैको बिहाको भोज मेरो भएको पैसा म जसरी पनि निकाल्छु हेरिराख हेरौँ ल जा जा त अस्तोसँग गर्नु पनि छैन हामीलाई पार्टनरसिप हामीले पनि पैसा ठगेको कसैको जिन्दगी राम्रो बनाउनलाई त हो जिन्दगी आफ्नै हो र पो त अब त बिहे गर्ने हो बिहे सबै सामान चुरा साडी गहना सबै किन्दिनु है अनि दाइ बिहामा त दुइटा खसी काट्नु पर्छ अनि तन्न मासु ओहो मासु भन्ने बित्तिकै मेरो त म घर थुकै छु यसलाई जस्तो भइसक्यो चुप लाग त छोरा पाउनु कहिले कहिले भोटो सिउनु कहिले केटी हुन नि पऱ्यो नि बिहा हेर्नलाई ल ल म यसो बाहिरतिर गएर आउँछु अनि सुन त तँको दराजमा राम्रो चाबी त लाग्छ नि सुरक्षित छ नि पैसा एकदम ल त्यसो भए ढुक्क भयो त ल ल ल गाउँतिर लाग्नु पर्यो आज चाहिँ यो बाख्री घर नरहेछ घरको ताला साला फोडेर सब सामान लिएर जान्छ सामान चाहिँ किन लैजानु पर्ने बरु भएको सबै सम्पत्ति आफ्नै नाममा गरे भयो नि सामान भनेको होइन के घर आउ जाउ गर्न गाह्रो भयो त्यही भएर यो बान्डै फोडिदिउँ भनेर ए डराउनु पर्दैन कि मलाई तिम्रो घरको बारेमा सबै कुरा थाहा छ बरु मसँग एउटा आइडिया छ यदि मैले भनेको काम गर्यो भने चाहिँ नि सबै सम्पत्ति तिम्रो हातमा सम्पत्ति त चाहिएको हो के अरे बरु प्लान चाहिँ के हो प्लान यस्तो हो कि त्यो बोका बुढालाई किडन्याप गर्ने त्यस्तो काम नि गर्ने र आजभोलिको जमानामा सबै कुरा चल्छ ढुक्क बस्छ यदि केही भयो छ नि सबै मेरो जिम्मा किडन्याप त गरौँला तर त्यो बुढोले पेपरमा साइन गर्न मानेन भने मानेन भने काट्दिने भनिदिने हो के भन्ने के काट्ने हात जति बेला राम्रो केटी देख्ने भन्दा अति राम्रो नानी गर्दै आउँछ त्यसको हात चट्ट पारिदिने सुस्तै बोल न अरूले सुन्ला के मैले त केही नि तुने त होइन है मेरो भेनाको हात काट्ने भन्ने नि तुने त होइन भेनालाई किडन्याप गर्ने भने नि तुने होइन म गएर अब यो पुलिसलाई नि भन्दिनँ म त है ल न यो पाखाले सबै सुन्छ बाबु यता आऊ न तिमीलाई भरे पकाइदिन्छु भइस् तिमी टिसीको टिके कस्तो नभन न बाबु यो कुरा नभन न बाबु यो पाखाले त सबै फुस्काइदिने भयो के गर्नु सुन न बाबु म तिमीलाई ललिपप किनिदिन्छु कसैलाई नभन कि यो कुरा ल बाबु तिमीलाई के चाहियो भन त साँच्ची दिनुहुन्छ मही यस्तो ठाउँमा कताबाट लिएर आउने बरु मेरो घर भइसकेछ हिँड म तिमीलाई खुवाउँछु मिठो मही अरे यो अनपढ गवार आइमियो खाने मही भनेको होइन कि चुप तँलाई भाउजूसँग मही माग्नु तँलाई लाज लाग्दैन के काम गर्न लाग्छ होला तपाईँले पनि के काम गर्न लाग्नु हो नि त्यही पनि तपाईँलाई भनेको होइन उसलाई भनेको मैले मही तिमी त टाउकोमै हान्थ्यौ पागल भयो भने यो त झन् पुरा पागल अलरेडी पागललाई के पागल भन अब अरू के प्लान हो प्लान म भन्छु
अनि तपाई यता पहाडा चाहिँ के कामले आउनु भयो त नि म खासगरी मेरो सुरेश बाबुलाई खोज्न आएको सुरेश बाबु को हो यो सुरेश बाबु मेरो सबैभन्दा नजिकको साथी हो कि अब यति भन्नुपछि आफै बुझ्नु न ए अनि उसको घर चाहिँ कता थाहा छैन हाम्रो त एफबीबाट लप परेको मैले त अझ उसलाई देखेको पनि छैन अनि देख्दै नदेखेको मान्छे चिन्दै नचिनेको मान्छे को हो कहाँको केही थाहा छैन यसै खोज्दै नि तपाईँ मेरो सुरेश बाबुलाई यस्तो यस्तो भन्ने तपाईँको बरु सुन्नु न मलाई के सुरेश बाबु खोजिदिनमा हेल्प गरिदिनु न तपाईँको घरमा बास पनि बस्न दिनु भयो यति काम त गरिदिनु ल ल हुन्छ मैले खोजिदिनु भयो तिमीलाई तिम्रो सुरेश बाबु बरु फेसबुकमा फोटो सोटो त छ होला नि एउटा भयो भने छ न त छ एउटा भोटे कुकुरको छ तपाईँलाई थाहा छ किन भोटे कुकुरको प्रोफाइल राखेको थाहा छ थाहा छ उसको अनुहार कुकुरसँग मिल्छ होला नि त त्यही भएर चुप लाग्नु उसको अनुहार होइन मन मिल्छ मन उसले मलाई एक दिन भोइस म्यासेज गरेर पठाएको थियो क्या उसको मन त कुकुरको जस्तै छ अरे साहसी छ अरे बहादुर छ अरे कसैसँग पनि डराउन अरे अनि थाहा छ ऊ त सधैँ मन्दिरमा गएर ढोक्छ अरे अनि बाटोमा फालेको टिना फलामहरू साइकलमा राखेर बोक्छ त्यस्तो छ मेरो सुरेश बाबु भनेपछि तिम्रो सुरेश बाबु टिना फलाम बेच्ने मान्छे परेछ त्यही भएर त मैले मन पराएको नि मलाई त किन किन कसैले बाटोमा टिना फलाम बोकेर हिँडे कि मलाई त सुरेश बाबु जस्तै लाग्छ ए ल ल यो कुरा छोडौँ बरु जाम हाम्रो घर साँच्ची त कति दिन बस्छ हाम्रो घरमा जबसम्म सुरेश बाबु भेट्दैन तबसम्म यहीँ बस्छु खोजिदिनु हुन्छ नि है बस्छ म खोजिदिइहाल्छु नि ल हिँड जाम ल तिमीलाई खोजिदिने त बस बाहना हो तिमीलाई चाँडै पट्टाएर भित्राउने चाहना हो के भन्नुभएको ल आज पनि बुढी घर छैन माइत आउँछ भने कोही के कहिले आउँछ कहिले आउँछ थाहा छैन हुन त त्यो घर नआएको मेरो लागि फाइदा हो त्यो आएन होइन कमसेकम मैले गाउँको नानीहरू जिस्काउन त पाउँछु यही समय हो नानीहरू जिस्काउने डुल्ने हिँड्ने जाने तिमीलाई के भयो तिमीले गर्दाखेरि मेरो मन कति ठुलो गएको परेछ मलाई मात्रै थाहा छ तिमीले एकचोटि होइन दुई दुईचोटि धोका दियो कि मलाई त्यसले गर्दाखेरि न मैले राम्रोसँग खाना खाएको छु नराम्रोसँग सुतेको छु बुवा बुझ्नु न हजुर पनि मैले यो सब मेरो दाईको लागि गरेको मेरो त बुवा आमा भनेको मेरो दाई मात्र हो दाईको फोर्समा त मैले यो सबै काम गर्न लागेको साँच्चै अरे भने यदि मैले यति भन्दा पनि हजुर पत्ताउनु हुँदैन ऊ त्यो रुखमा गएर झुन्डेर मरिदिन्छु म बाबा मर्नु पर्दैन मलाई पहिले लाग्थ्यो क्या यति राम्रो नानीले मैले धोका दिन्न भन्ने बुवा मलाई त बरु मुई खाउँ खाउँ भयो कहाँ हाम्रो भैँसी नै छैन त्यो पल्लो घर थियो तिमी तँसँग राम्रोसँग बोल्दा छैन क्या कहाँ दिने मैले मै तिमीलाई बुवा त्यस्तो मै भनेको होइन कि बुझ्नु न म सपना नै छैन नि आज म गर्नु न त उठा बाबा बुढालाई उतारो ओए के हो बुढोको त होसै आउनु त मर कि क्या हो आउँछ आउँछ बरु जुत्ता छैन सुमाइदिए एकैछिन आउँथ्यो आफै बेहोस भएको भए पो हानेर बेहोस भएको पनि मैले कहाँ छु हजुर अहिले जमिन माथि आकाश मुनि रुखमा बाँधिएको अवस्थामा हुनुहुन्छ नानी तिमीले मलाई फेरि धोका दियो है बा धोका होइन कि यहाँ पेपरमा साइन गर्नु न गर्दिन म मरिने गर्दिन तिमीले गर्दिन रिसाको त कति राम्रो देखेको बोको बुढोलाई कति राम्रो बोको बुढो गराया खुरु खुरु गर्दिन म गर्दिन रे तिमीलाई पख खै ढुङ्गा तिमीलाई ओए चुप मेरो बाला टाउकोमा हान्नु भन्दा पहिला नि ढुङ्गाले मलाई हानेर ठेका सक्छस् भने तर मेरो टाउकोमा चाहिँ नहान है खुट्टा चुरा चाहिँ हानि नै हुन्छ छोरा त आइस मलाई बच्चा दिनहरूबाट तपाईँ ढुक्क बस्नु तपाईँको छोरा आइपुग्यो होइन कहाँबाट आयो फेरि यो ए तँलाई हेर्नु मन लाग्यो म कहाँबाट आयो भन्नलाई ढुङ्गा कहाँ गयो ढुङ्गा कहाँ गयो बा बा तपाईँलाई केही त भएन बुढा तिमी आयो त चुप लाग् तँलाई यस्तो काम गर्न लाज लाग्दैन यस्तो काम त पहिलोचोटि गरेको त्यही नि मैले कपडा लाग्छु के को लाज होइन अझै बढी बोल्दो रहेछ त भैँसी भैँसी नभन न बुढा तिमी गएको पिरले एक हप्ता भइसक्यो खाना नआएको देखेँ खाना नआएको छलङ्गै देखेँ यहीँसम्म गन्दा बखमा घिचेर आउनु भएछ त बुढा तिमीले कस्तो मेरो मनको कुरै थाहा पाइदिएको त नि मनको कुरा होइन तेरो यो ढ्याउको गन्दा थाहा भएको मलाई त म स्वयमै कल गर्छु अहिले बुढा मलाई दुई प्लेट मोमो भन न है एउटा चाहिँ नि चिल्ली मोमो भन है बफ मैले होटेललाई होइन फोन गर्न लगाएको पुलिसलाई फोन गर्न लगाएको पुलिस ओए छोरा मलाई पुत्रिँदैन बाँदर बस्ने
ल बा तपाईलाई के त भएन नि है यो गाउँको सबैभन्दा सोझो सबैभन्दा भलादी मान्छे म हो ल उहाँलाई भित्र लगेर के देखाउने देखा बुझिस् हुन्छ ल आउनु चाहिँ अब तेरो हुनेला भाउ हो आशा केहरू अरे फेरि यो गाउँमा बोकाहरूको संख्या बढेछ ख्याल गर फेरि मान्छेले सुनेर नि थाहा पाउँछ नि यो टोलका त विचार गरे आशा घरबाट निस्किन नदे त्यहाँ फेरि आशा सेयर गर कोमल है भित्र टिभीहरू बसिरहेछ त यसो गाउँ हेर्न जानु पर्यो कस्तो रहेछ ए कति रोगो अनि मेरो कत्रो ठुलो के आज थियो तिमीहरूले आज सबै पानीमा होइन मर्दैन बगालाइदिए अब केटी केटी भनेर हिँडेपछि यस्तै हुन्छ त नि कहाँ सबै केटी एउटै हुन्छ नि अब घर हिँड जान्न घरमा किन घर हिँड जान्न म घर फोन ढुन्डेर मर्छु अब मर्छ डोरेर आइदे घर हिँड के बा नजानी जान्न अब यति भएपछि बुढा बिउजी त सब बिर्सिन्छन् घरलाई सुताइदिनु पर्यो गोर्खालीको छोरो अझै मेरो नाउँ त्यो के भन्छ यसले मैले तँलाई हेरेर भनेको होइन झन् हेरेको कति बेला तँ रहेछ ल त यहीँ बसमा जसरी हुन्छ खोजेर लिएर आउँछु ल ए बा कति रोगो अब त नरौ न चुपा तँलाई साँच्चै माया के भने थाहा छैन हे है आमालाई भनिदिनु आएपछि सबै कुरा हे ओ तँलाई के भयो फेरि के भयो तँलाई भन्न के भयो मलाई त एउटा राम्रो कतिले केटी पाएको छैन तँलाई चाहिँ कहाँबाट बिहा गर्दिनँ मैले भन्दिनँ म भन्यो ल ल ल म त राम्रो केटी खोजिदिन्छु ल भन्न त ल भैँसी बुढीले हानी मलाई हानी म त बुबु आज भन्ने भन्छ त्यसले तँलाई पनि छोडेन हे भगवान् छोरो त्यो च्यामालले चाहिँ टाउको दिएछ कति च्यामा ल ल बस्नु म बनाएर ल्याइदिन्छु है ए बनाउँछु भने तर चिया चाहिँ कसरी बनाउने ए तँ बिहा गर्नु छ होइन तँ चिया बनाउन आउँछ कि आउँदैन आउँछ जा त्यसो चिया बनाउँछ छोरो छोरो सुने सुन त के गाउँमा नयाँ केटी आएछ त सुने भाषा सुन त बा नयाँ केटी आएछ जस्तो छ गाउँमा काम पाटो पठाउनुहोस् म कुरा गर्नु सक्छु है कहाँ कुरा गर्न आउने मर्ने बेलामा कुरा आमा घर हुँदा हुँदा नयाँ केटी टाक्ने भन्नु आमालाई आफ्नो यस्तो गर्छ फेरि अब तिमीले यहाँ केही काम छैन बुढा मलाई केटीसँग पुग्न थियो एउटै मात्र बाटो थियो त्यो तिमी अब तिमीले मलाई केटीसँग भेटाइहाले क्यारे अब तिमीले केही काम होइन गर्दौ एकछिन तिमी नानी गाला छामेन मात्रै आउँछ कि अब त बढी हुन्छ गर्दौ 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 तिम्रो कोमल कोमल पाउ एकचोटि भनिदेऊ न हात समाउ तपाईँले मेरो नाम कसरी थाहा पाउनु भयो नाम मेरो नाम कोमल हो भनेर ए खासमा म सानैबाट ट्यालेन्ट हो कि मलाई पनि त्यस्तै मान्छे मनपर्छ अभि त्यस्तो त नभन न मलाई त कस्तो कस्तो हुन्छ कि अनि यो गाउँमा चाहिँ तिमी कसरी म मेरो सुरेश बाबुलाई खोज्न आएको कि मेरो लभ हो लभ म पनि तिम्रो सुरेश जस्तै त अनि मलाई आई लभ यु त भनिदिऊ म तिम्रो सुरेश राम हरि श्याम सबै भनिदिन्छु आई लभ यु त भनिदिऊ बरु मलाई एकचोटि आइलभ यु भन् भनेर मैले सयचोटि भनिदिन्थेँ तँलाई
मेरो पछि पछि यो एउटा केटी घुमाउने ओइ सयमा फोन गर्दिम सयमा फोन गर् कि हजारमा फोन गर् अब त म त डराउँदिन ए बडी नबोल त जान्छस् कि मेरो मुख खान्छस् खानी हैन बुरु आइज तर म सिंगल सिंगल पछि भेट्छ है आज के त छैन कि म छैन हिँड आज सिंगल सिंगल हर्नी त भइसिर आज म मोर कुमाको बीचमा आउने काडा आज म के दिदी तु त म आज तलाई म छिर तलाई त आज म त्यो गरेर गर्दिछु ल देखा हजुर बाबा जन्म त यहाँ बाहिर मात्रै यसरी नाचेको घरभित्र भएन म त कस्तो राम्रो नाच्छु हो र तिमी यस्तो ठुलो कलाकार हो अनि त्यसलाई फुटिन्छ बाबु त ओए बुढो ओए के गरेको तैँले मेरो कमललाई कसो के बोल मेरो कमल मेरो कमल हुन्छ तेरो कमल मेरो घर पाउन आसि तेरो हुन्छ कि मेरो कि मेरो कमल मेरो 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 कमल मेरो बुकनी कसो दे रहे तँ मेरो दाइ दाइ के भयो घरको तारा जराएको त्यत्रो पैसा छैन त हैन हैन के भन्छ यसले साथी हेरिस नि राम्रो छ ए भगवान कुचिस ए बा तँले मेरो पर्स दिए दियो हैन मेरो मोबाइल मेरो मोबाइल हैन कहाँ गयो यहाँ कोमल खै कोमल खै त्यो केटी खै पक्की दिसु काम हुनु पर्छ बेबी प्लान सक्सेस ल बेबी अ ल यो चाहिँ पुरै 10 लाख अच्छा यो चाहिँ मैले एक्स्ट्रा लिएको ल बेबी त तिमीले राख ओके बाइ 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 पैसा खोइ तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् सब्स्क्राइब गर्दिनुस् अनि शेयर गर्दिनुस् र हाम्रो एपको च्यानल एलबी टिभीलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है गाइज गाइज होइन अब त्यहाँ चाहिँ गेम्सहरू बिहाइन्ड द सिनहरू सबै लगातार ड्याङ हाल्छौँ हामी है यता जति माया देखाइन्छ त्यता नि त्यति देखाउनु पऱ्यो है गाइज ल थ्याङ्क यू भेरी मच फर वाचिङ आवर भिडियो to this last end, right? Okay. Oh! Thank you!